नमस्कार वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ म टिकाराम साउत हामी आज बर्दगुरिया गाउँपालिकामा रहेको बर्दगुरिया धाममा छौँ र यहाँ 60 वर्ष देखि उहाँले यस क्षेत्रमा चाहिँ पूजा आजा गर्दै र भगत भएर बस्नुभएका फट्टु दास हुनुहुन्छ 65 वर्षको उहाँलाई चाहिँ यति बेला आर्थिक अवस्था आइपरेको छ उहाँलाई विराम भएको छ उहाँको घरमा खाना लाउनको लागि पनि यति बेला अन्न नभएको अवस्था हामीलाई प्राप्त भएको छ यति बेला झकडपुर गाउँवासीले उहाँलाई सहयोग गर्न यहाँ आइपुग्नु भएको हो र सबै दर्शकहरूले उहाँलाई चाहिँ सहयोग गर्नको लागि हामी भिडियोमा देखाउनेछौँ उहाँको सम्पर्क नम्बर उहाँलाई सहयोग गरेर ज्यान बचाइदिनु पनि हामी आग्रह गर्न चाहन्छौँ हेर्नुहोस् यो रिपोर्ट जुन आज तपाईँहरूले अहिले यो बर्दगुरिया गाउँपालिका वडा नम्बर 2 झकडपुरका स्थानीय बासिन्दाहरू विभिन्न 94 घरबाट सङ्कलन गरेर राहत सङ्कलन गरेर आज यहाँ बर्दगुरिया धार्मिक क्षेत्रमा जुन बसिरहनु भएको 60 वर्षदेखि बस्दै आइरहनु भएको एउटा भगत तपाईँहरूले जुन सहयोग हस्तान्तरण गर्नुभयो त्यो हस्तान्तरण गर्नुको खास उद्देश्य र कारण चाहिँ के हो खास उद्देश्य नि कारण कस्तो भनेपछि अब यहाँ चाहिँ अब हामी आइराख्ने मलाई चाहिँ आयौँ यहाँ हेऱ्यौँ उहाँ चाहिँ साढै अब लगभग 9-10 महिनादेखि उहाँ बिरामी पर्नुभएको छ उहाँको आर्थिक स्थिति एकदम कमजोर भएको हुनाले चाहिँ अब हामीले चाहिँ जे जस्तो हुन्छ हाम्रो यो बर्दगुरिया गाउँपालिका 2 अन्तर्गत पर्ने जति पनि हाम घर धुरीहरू छन् अब युवा केटाहरू छन् उहाँबाट हामीले चाहिँ सहयोग केही सहयोग गरौँ आर्थिक सहयोग गरौँ जस्तो हुन्छ आफ्नो तर्फबाट जति सकिन्छ सहयोग गरौँ भन्ने उद्देश्यले चाहिँ हामीले यहाँ चाहिँ सहयोग गरेको हो उहाँलाई केही राहत हुन्छ कि भनेर जुन तपाईँहरूले आज आर्थिक सहयोग त आफ्नो तर्फबाट गर्नुभयो आफ्नो के अरे गाउँबाट प्रायः सङ्कलन त गर्नुभयो यो जुन यो आज यहाँ बसिरहनु भएको छ विगत लामो समयदेखि उहाँको आर्थिक अवस्था पनि निकै कमजोर र त्यो बारेमा चाहिँ तपाईँहरूले जुन यो स्थानीय सरकार छ स्थानीय सरकारसँग कुनै कोर्डिनेसन अथवा त्यो बारेमा जानकारी गराउनु भएको छ या छैन त्यस्तो जानकारी गराएको छैन सर हामीले जुन यसभन्दा पछाडि त जुन अहिले त भर्खर तपाईँहरूले उहाँहरूलाई औषधिको लागि भन्दा नजिकैको बर्दगुरियासम्म पुऱ्याउनु भयो यसभन्दा पछाडि जुन फर्दर बाँकी उपचारको लागि कहाँ लैजाने के गर्ने केही त्यस्तो केही सोच बनाउनु भएको छ अब यस्तै अब यहाँको अब बर्दगुरिया अस्पतालमा हामीले लगेका छौँ अब उहाँको अब कस्तो छ भनेपछि उहाँको रिपोर्ट अनुसार हामीले चाहिँ बाहिर लग्नुपर्ने स्थिति त्यस्तो आएछ भनेपछि हामीले चाहिँ स्थानीय सरकारसँग अब के हुन्छ उहाँको सहयोग अब माग्ने अनि अझ पनि हामीले यस्तै अरू अरू अन्तबाट पनि केही सहयोग पाउँछौँ अनि सहयोग माग्ने त्यस्तो त्यो हिसाबले चाहिँ अब त्यस्तै रिफर बाहिरै गर्नुपर्ने स्थिति आयो भनेपछि पनि हामी बाहिर धनगढीसम्म अब कहाँ हुन्छ नेपालगञ्ज लगेर हुन्छ कहाँ हुन्छ हामीले चाहिँ यता युवा केटाहरूले चाहिँ एकदम लाग्नुपर्ने सहयोग गरौँ अझै पनि गर्नु मन छ हाम्रो अझै पनि गर्न उ गर्नेछौँ गर्छौँ हामी पनि मोर भेव हौ है एक महिना कहिलेऊ बिरामी हो गेलास अब घरमा कुछ नै हौ है सेहो कहिलेऊ कहिके और का कहूँ गरीब मनई और कुछ नहीं घरे मन करके सब जगह जमीन नहीं हो गई बगे वगैरह खा के खाए पेट हुए है बार और का कहूँ अब बटवाई नहीं जाना ठू गरीब मनई के जुन बिरामी भगत हुनुहुन्छ विगत लामो समयदेखि यहाँ बसिरहनु भएको छ र उहाँको छिमेकी हुनुहुन्छ मसँग अहिले हजुरको शुभनाम शुभ नाम मेरो हो लालमती कुमारी देवल हो यहाँ हाम्रो एकै छिमेकीबाट बोलिराखेका छु बोल्नु त हामी केही जान्दैनौँ सा अब सानै बचपनबाट बसिराखेका हुनाले त्यही कुराले हामी एक कुरा अलि अगाडि बढाइदिउँ कि भनेको हजुर छिमेकी हुनुहुन्छ हजुरलाई पक्कै पनि थाहा होला उहाँ कहिले यस्तो थला पर्नु भएको छ एक महिना भयो भन्ने हामीले जानकारी पायौँ बिरामी चाहिँ कहिलेदेखि हुनुहुन्छ उहाँ बिरामी अब वैशाखसम्म त वैशाख डेढसम्म त सन्चै थियो बिचरा असारबाट ज्यादा भयो असारबाट अब छोरा बुहारीहरू बाहिर गएको थियो उहाँबाट आएँ बल्ल गरी जानकारी भयो अब एक्लै गर्दा अब बिचरा बिरामी पऱ्यो खानासाना यताउता खोजी खबरी भएन आफूले पनाएर खान सकेन अब हो धेरै साल पुरानो सानै बचपनबाट बसेको पुरानो मान्छे हो मेरो नाम राजकुमार चौधरी आज यो बर्दगुरियामा आउँदाखेरि बर्दगुरियाको यो भगत यो संरक्षण मञ्चभित्र बसिरहेको विगत वर्षौँ एक वर्ष भइसक्यो उहाँ बिरामी भइरहेको हात खुट्टा दुख्ने लगभग एक महिना भइसक्यो उहाँ ठल्लो परिसक्नु भएको छ घरमा खाने गाछ छैन घर हेर्दा पनि कस्तो छ तपाईँहरू देख्नुभयो होला त्यही कारणले उहाँको उपचारको लागि सहयोगी मनहरूलाई आफ्नो हृदयबाट जति सक्नुहुन्छ मानवमुठी सहयोग गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु मेरो नाम निखिल चौधरी बर्दगुरिया गाउँपालिका वडा नम्बर 2 झगरपुरको बासिन्दा हुँ म
यहाँ भगत विगत 60 वर्षदेखि बस्दै आएका यहाँ बर्दगोरे संरक्षण मञ्च भित्र बस्दै छन्। अहिले उनी विगत लगभग 8-9 महिनादेखि बिरामी परेर अहिले एक महिना जति भयो उनी चिकित्सित भएर अहिले घरमा त्यसै सुतिराखे थिए। त्यही देखेर अहिले हामी झगरपुर गाउँवासीकाहरू युवाहरू मिलेर केही आर्थिक सङ्कलन चामल नुन तेल केही रुपियाँ पैसा जम्मा गरेर यहाँ अहिले हस्पिटल पुर्याएछौँ। अरू कोही यस्तै सहयोगी मनका मान्छेहरू छन् भने हृदयदेखि केही सहयोग गरिदिनु होला। उनको घरमा अहिले खाने घाँस र बाँच्ने घरको पनि राम्रो व्यवस्था छैन। घरको आर्थिक स्थिति एकदम कमजोर भएको छ। त्यसैले म भन्न चाहन्छु कि फेरि एकचोटि सबैजनाले आफ्नो भित्री मनदेखि सहयोग गरिदिनु होला।